हेलो एभ्रिवान, हामी चाहिँ आज गाडी लिन जाँदैछौँ। अङ्कल र म चाहिँ जाँदैछौँ आज। एकदमै एक्साइटेड छु। सो फाइनली हामी चाहिँ यहाँ पुगिसक्यो एभा सोरुममा। आज चाहिँ डेलिभरी दिन। सो हामीलाई चाहिँ मन्डेको दिन डेलिभरी भनेर बोलाएको थियो। 3 बजे भन्नुहुन्थ्यो, म त्यो पनि 3:30 बजे आएँ। काम चाहिँ भएको छैन, अरू बसिरहेको छ। 1 घन्टा लाग्छ अरे। एकछिन वेट गर्छौँ, त्यसपछि हामी चाहिँ गाडी लिएर जान्छौँ। This one bike. Services. Total services. First service 30 days, 1,000 kilometers. 30 days in गाड़ी में 45 kilometers होगा. अगर सर्विस स्टेशन सर्विस करते हैं. ना एक्सटेंडेड 2,000 kilometers होगा. अगर सर्विस स्टेशन सर्विस 1,500 kilometers और सर्विस ये अपडेट सर्विस डिटेल्स और सर्विस स्टेशन सर्विस ಓಕೆನಾ. ಇದೆಲ್ಲ ಒಂದು ಸರ್ವಿಸ್ ಮಿಸ್ ಮಾಡಿದ್ರೆ ನಿಮಗೆ ಇಂಜಿನ್ ಮೇಲೆ ವಾರಂಟಿ ಸಿಗಲ್ಲ. ಸರ್ವಿಸ್ ಸೆಂಟರ್ ಹೋಗಲ್ವಾ ಎಂದೂರು ಕಲ್ಲಣ್ಣಗೈ ಬ್ರಿಡ್ಜ್ ಆಪೋಸಿಟ್. ಒಂದು ಸರ್ವಿಸ್ ಮಿಸ್ ಮಾಡಿದ್ರೆ ವಾರಂಟಿ ಸಿಗಲ್ಲ ನಿಮಗೆ. ಓಕೆನಾ. ಇದೆಲ್ಲ ಸಿಗುತ್ತೆ ನಿಮಗೆ ಫ್ರೀಯಾಗಿ ವಾಷಿಂಗ್ ಪಾಲಿಶಿಂಗ್ ಲೇಬರ್ ಆಯಿಲ್ ಚೇಂಜಿಂಗ್ ಇಲ್ಲ. ಆಯಿಲ್ ಚೇಂಜಿಂಗ್ ಲೂಬ್ರಿಕೇಶನ್ ಮಾಡಿ ನೀವು ಪೇ ಮಾಡ್ಕೋಬೇಕು. ಸೆಕೆಂಡ್ ಸರ್ವಿಸ್ 3,000 ನೀವು ಮೈನಸ್ ಮಾಡಿ 3,000 ಸೆಕೆಂಡ್ ಸರ್ವಿಸ್ ಅದು ತಗೊಂಡೋಗಿ ಸರ್ವಿಸ್ ಸ್ಟೇಷನ್ ಸರ್ವಿಸ್ ಮಾಡಬೇಕು. ಓಕೆನಾ. ಸಂಡೇ ಹಾಲಿಡೇ. ಕರೆಕ್ಟ್ 30 नंबर प्लेट ಎಷ್ಟು ಮ್ಯಾಮ್? ನಂಬರ್ ಪ್ಲೇಟ್ 10 days. म चाहिँ यो गाडी लिने है, यो बाइक यो चाहिँ म लिन्छु। कस्तो छ गाइस कलर? हो गया उधर हो गया हमारा। लिएर जाँदैछौँ गाइस हामीहरू। पर्मिसन चाहियो बस।
सब मिलिहाल्यो पर्मिसन चाहियो कहाँ गयो त्यो पूरा फुल कर दो टंकी पेट्रोल पेट्रोल डाल दिया पेट्रोल डाल दो भैया फाइनली हाम्रो गाडी चाहिँ पुरा भइसकेछ चाबी यही छ त ए गाइस फाइनली हाम्रो गाडीको नम्बर आयो डेलिभरी हुनेको टाइम अब चाहिँ हामी केही क्षणमा गाडी रवाना गर्नेवाला छौँ है डाल दो भैया पेट्रोल नहीं है उसमें थोड़ा डाल दो यार 1 लीटर डाल दो पेट्रोल भैया 1 लीटर डाल दो पेट्रोल यार नहीं है उसमें यो चाहिँ हाम्रो गाडी गाइस गाडीको ओनर चाहिँ यो है मेरो छोरो लोकेश तामाङ एब्जेट कस्तो छ गाइस गाडीको लुक कलर डिजाइन कस्तो छ ठिक छ नि गाइस पेट्रोल लिनुपर्छ पेट्रोल कुटकुटी म त उ त्यो कलर लिने हेरु मलाई ठिक लाग्यो त्यो देख्नुमा मस्त लाग्यो त्यो पनि नि कितना टाइम लगेगा पेट्रोल तो डाल दो पेट्रोल नहीं डाला अभी देखो नहीं है हाँ वो की नहीं है ब्रो वो जो लोकेश छोरा छ इसको के भन्छ चाबी कहाँ छ ओ चाबी त ठुलै रहेछ चाबी त्यो बसाउँछु ले उसको हेलो गाइस फाइनली हाम्रो गाडी भइसकेको छ है अब हामी एकैछिनमा गाडीको रिमोभ गर्छौँ ल ओके थ्याङ्क यू ल पर्दा छ तान बाबु ओके कङ्ग्रेचुलेसन थ्याङ्क यू गाडी स्टार्ट गर गाइस फाइनली हाम्रो गाडी डेलिभरी भयो है फाइनली अब निस्किसक्यो हामीहरू ल भयो हो फाइनली हामी चाहिँ बाहिर निस्किसक्यो गाडी साडी लिएर अब चाहिँ हामी सोरुमबाट निस्किँदै आमा सोरुम हो एकदमै टाइम लगायो त्यही पनि राम्रोसँग दियो एमा जानु होला तपाईँ अब एमा जानु होला तपाईँ अनि हामी चाहिँ अब रुमतर्फ जान्छौँ एक्लै पूजा सुजा गर्छौँ त्यसपछि हामी चाहिँ पछि निस्किन्छौँ ल